काठमाडौँ नगरपालिकाले चौधरी ग्रुपलाई 2 लाख रुपियाँ जरिवाना गरेको छ। कम गुणस्तरका चाउचाउ भेटिएपछि कृषि तथा पशुपक्षी विभागले जरिवाना गराएको हो। बजार व्यवस्थापन तथा अनुगमन ऐन 2077 को दफा 29 को खण्ड क बमोजिमको कसुर देखिएको जनाउँदै सोही ऐनको दफा 30 को उपदफा 1 को खण्ड ख बमोजिम जरिवाना गरेको हो। वैशाख 12 गते तोकिएको जरिवाना कम्पनीले 7 दिनभित्र बुझाउनु पर्नेछ। महानगरपालिकाको वडा नम्बर 6 सरस्वती नगरको किराना पसलबाट वैशाख 2 गते चाउचाउ जफत गरियो। 2080 सालको चैत महिनामा उत्पादित 60 ग्राम तौल भएका अधिक्रम बिक्री मूल्य 20 रुपियाँ पर्ने ब्याच नम्बर ALYL23 का चाउचाउ जफत गरेपछि 150 ग्राम नमुना चाउचाउ परीक्षणका लागि प्रयोगशालामा पठाइयो। यसरी पठाइएको नमुना मा कम्पनी र उत्पादनको विवरण गोप्य राखिएको थियो। 7 गते प्रयोगशालामा दिएको नमुनाको रिपोर्ट 11 गते प्राप्त भएको हो। प्रयोगशालाको रिपोर्ट आउनु अघि स्थलगत अवस्थाको प्रतिवेदन दिँदै खाद्य प्राविधिक अनिल बस्नेत र अशोक पराजुलले निम्न गुणस्तरको तेल प्रयोग गरेर चाउचाउ फ्राई गरिएको हुनसक्ने कच्चा पदार्थ निम्न गुणस्तरको हुनसक्ने प्रतिवेदन दिनुभएको थियो। नमुनाको प्रयोगशाला परीक्षणबाट आएको प्रतिवेदनले गुणस्तरको विवरण देख्दै भनेको छ, खैरो रङको चाउचाउमा गाढा खैरो र काला धब्बा थिए। रिपोर्ट अनुसार चाउचाउमा एसिड भ्यालु 13.934 एमजी केओएच पर ग्राम ओइल देखिएको छ। यसको भ्यालु 1 एमजी केओएच पर ग्राम ओइलभन्दा बढी हुनु हुँदैन। खाद्य प्राविधिक बस्नेतका अनुसार यसो हुनु भनेको तेलको गुणस्तर नभएको भन्ने हो। यसको निरन्तर प्रयोग गर्दा क्यान्सर लगायत घातक रोग देखाउन सक्ने खाद्य प्राविधिक बस्नेतले जानकारी दिनुभयो। चाउचाउको बिक्रीसँग सम्बन्धित एसके इन्टरप्राइजेसले महानगरपालिकालाई पत्र लेख्दै भनेको छ, यस ब्याच नम्बरबाट बजारमा वितरण भएका चाउचाउ फिर्ता ल्याउने र अब उपरान्त यो चाउचाउ बिक्री नगर्ने प्रतिबद्धता पत्र पठाएको छ। यस्ता गुणस्तर नभएका खाद्य वस्तुको जिम्मेवारी उत्पादक कम्पनी सिजी फुड नेपाल हुने पत्रमा उल्लेख छ।